यहाँले देखिसक्नु भएको छ बालकृष्ण झाँक्रीलाई हामीले पहिलादेखि नै भिडियो राख्दै आएका थियौँ. उहाँ काठमाडौँमा आएर यति बेला सेतु पुलको नजिकै यस्तो थान बनाएर उपचार गर्ने अनि सेवा गर्ने भन्ने हिसाबले बस्नुभएको छ र आज पनि हामी फलोअपमा छौँ. पहिला आएका थियौँ अनि त्यसपछि अहिले. नमस्कार. नमस्कार. आराम हुनुहुन्छ? अब यहाँको चर्चा बढी छ पछिल्लो समय. किन भन्नुहुन्छ भने तपाईँले धेरैजना बिरामिनीको पार्नु भएको छ भनेर र उहाँहरू बोल्न कति सबैजना मिडियामा आउन मान्दैन नि त, होइन? तपाईँको कुरा पनि त्यस्तो. कस्तो कस्तो बिरामी ठिक पार्नु भएको छ त अहिलेसम्म? यहाँ त तपाईँको अब कामले अब तिनजना चाहिँ कामले आउनु भएको थियो, महिलाहरू तिनजना. एकजनालाई चाहिँ हामीले उतारेर पठायौँ. हजुर. दुईजनालाई चाहिँ अब त्यसै नआउने गरेर त्यसै नर्मल बनायौँ. ए. अनि उहाँको पनि अब त्यस्तै पहिला सुरुवातमा काम नि त्यस्तो भयो अनि अब हिजो मात्रै उहाँलाई पनि दुःख दुःख हामीले. ए. अनि अर्को पनि आउँदै हुनुहुन्छ यहाँ दुई, अझै अर्को पनि उतार्नको लागि. ए. भनेपछि अहिले काम नै मान्छेहरूको सङ्ख्या बढ्दछ है. म त्यता आउँछु. उहाँ चाहिँ सुरुमा कस्तो अवस्थामा आउनु भएको थियो? उहाँ त तपाईँको पहिला त त्यस्तै काम नि बेसँग अब त्यस्तो कहीँ भोगपत्र नहुने त्यस्तो अवस्थामा थियो. ए. यहाँ चाहिँ कहाँबाट आउनुभएको? उहाँ पनि उही खानादेवी गाउँपालिका हो, वार्ड नम्बर 2 हो. ए. उताकै हुनुहुन्छ है. तपाईँलाई चाहिँ कसरी काम नै आएको थियो? मलाई अब सुरुमा चाहिँ अब सुरुमा एक दिन चाहिँ कम्मा मात्रै दिए है. अनि दोस्रो दिनबाट चाहिँ अब कम्मा दिने बोल्ने कहिले कता लाने कहिले कता लाने अनि बौलाउने धतौने त्यस्तै भएको नै आयो. ए. अनि यहाँ आएपछि चाहिँ के गरिदिनु भयो त उहाँ झाँक्रीले? अब यहाँ आएर अब उहाँहरूले चाहिँ अब चिनेर अब कुनै अब अरूले लगाइदिएको उठाइदिएको होइन, यो राम्रै चिज हो यसलाई उधार्नुपर्छ भनेर अब राम्रै टुङ्गो लाएर देवी देउता हो भनेरै त्यही अनुसारले लगभग हामीले यहाँ चलायौँ. 10-15 दिन चलायौँ होइन कुरो, 10-15 दिन चलायौँ. अनि तब हुँदाखेरि वख गरेर चाहिँ हिजो राति हामीले गति लिएको. ए. भनेपछि अब तपाईँ पनि झाँक्री भइसक्नु भएको छ? हजुर. तपाईँले चाहिँ के गर्नुहुन्छ त, के गर्नुहुन्छ? अब मैले अब म त अहिले होटेल लाइनमा छु. हजुर. अनि होटेल लाइनमा हुँदाखेरि अब अहिले त मलाई त अब यस्तो मैले चलाउनु पर्ने हुन्छ होटेल लाइनमा त गाह्रो हुन्छ. हजुर. बिस्तारै बिस्तारले हेरौँ अब के हुँदो रहेछ. अब अहिले त धुपबत्ती खायौँ, अब अझै बाँकी छ कामहरू बाँकी छ धेरै बाँकी छ. हजुर. अब ज्ञान उहाँले ज्ञान दिँदै जानुहुन्छ, त्यो ज्ञान अनुसारले अब चल्दै जानु पर्यो. हुन्छ, चल्नु चाहिँ पर्यो, चल्नु पर्छ. अब के छ, अब उहाँसँग यहाँले दीक्षा लिइसकेपछि शुद्धा शुद्धिको कुरा पनि आउँछ होला, खानपानदेखि लिएर हरेक कुरा विचार गर्नुपर्छ होला. हजुर. अब यसमा चाहिँ अब उहाँले अब हामीलाई बताउनुहुन्छ र अब मेरै शिरमा अब आगो उहाँ अब हुनुहुन्छ, उहाँले नि ज्ञान बुद्धि होइन दिँदै जानुहुन्छ. अनि अब त्यसमा अब हामीले अब सिस्नु जुठो पिठो खानु भएन, सकेसम्म एक्लै सुत्नु पर्यो. अनि त्यस पछाडि लिएर अब हामीले सिस्नु त खानै हुँदैन. सिस्नु खाँदा के हुन्छ? ए. सिस्नु खानु मिल्दैन है? ए. त्यस्तो हुन्छ है. र भीम झाँक्री तपाईँ भाइरल पनि हुनुहुन्छ एक प्रकारले भन्ने हो भने. ए सरी, भीम भन्नुहुन्छ खालि मलाई. बालकृष्ण झाँक्रीजी, अब भनिदिनुहोस् तपाईँ मान्छेमा किन काम नै आउँछ? यो जस्तै तपाईँको काम नै भने चाहिँ अब दैविक शक्ति हो होइन. अब त्यो चाहिँ कसो नि अब कुनै अब घरको चाहिँ कुलले चाहिँ अब चढेर चाहिँ कुलले काम नै हुन्छ. कुनै चाहिँ अब जस्तै सुन झाँक्री बजारले कम्फा दिने हुन्छ तपाईँको. कुनै चाहिँ अब त्यस्तो देवीहरूले कम्फा दिने हुन्छ. कुनै चाहिँ तपाईँको अर्काले चाहिँ अब जस्तै बिगारेमा त्यस्तोहरू त्यस्तोमा काम नै खालको बिरामीहरू पनि हुन्छ. अहिले पछिल्लो समय नि मनोविदहरूले चाहिँ यो एउटा मनोरोग हो, यो काम न भनिरहेका छन्। तपाईँ के भन्नुहुन्छ, के मनोरोगै मात्रै हो त? मनोरोगै मात्रै त अब यो अब हामीले चाहिँ अब तपाईँको अब यो मनोरोग भन्दा चाहिँ जस्तै अब त्यो नक्का त्यस्तो त्यो उतार्नु पर्ने खालकोलाई चाहिँ हामी उतार्छौँ. त्यो उतार्नु नहुने खालकोलाई त्यस्तोलाई त उतारेर त हुँदैन. ए. मनोरोगी पनि हुन्छन् हुन चाहिँ? ए. भनेपछि उतार्ने र नउतार्ने के हो तपाईँहरू एकचोटि हेरेर थाहा पाउनुहुन्छ होइन? अब अर्काबाट चाहिँ बिग्रिएको त्यस्तोहरूलाई चाहिँ उतार्ने कुरा भन्छ, त्यसलाई चाहिँ कसो गरी हुन्छ अब त्यसलाई चाहिँ अब
पसारेर चाहिँ अब उसलाई चाहिँ पन्साई मनसाई पन्साई गरेर चाहिँ उसलाई चाहिँ नर्मल गराउनु पर्यो भनेपछि चाहिँ काम्नेहरू पनि धेरै कारणले काम्छन् मान्छे कोही चाहिँ साँच्चै यहाँले भने जस्तै कसैले लगाइदिएको छ लगाइदिने ओर्ने पनि हुन्छ है यो लगाउने अर्काहरूले अब कुनै अब जस्तो ऊ लगाउनेबाट पनि काम छ अब यो अब उहाँलाई चाहिँ जस्तै हामीलाई भयो उहाँलाई भयो त्यो चाहिँ कुनै चाहिँ आफ्नै ज्ञानबाट चाहिँ अब एउटा दैविक शक्तिले काम चाहिँ त्यो चाहिँ देवी देवता चाहिँ रुच भएर त्यो चाहिँ त्यसलाई चाहिँ अब जस्तै त्यसलाई भसाउनु भएन अब त्यसलाई पन्साउनु भएन त्यो चाहिँ जसरी हुन्छ उसलाई चाहिँ फकाइ फुललाई चाहिँ उतार्नु पर्ने हुन्छ ए फकाइ फुललाई चाहिँ उतार्नु पर्ने हुन्छ है त्यस्तोलाई चाहिँ अब अहिले पछिसम्म काम्ने मान्छेहरू मैले व्यक्तिगत रूपमा पनि कति धेरै देखाएको छु कि अनि के गर्ने होला भनेर कोही चाहिँ ठाउँ नपाएर पनि बसिरहनु भएको हुनसक्छ यहाँ चाहिँ बालकृष्ण झाँक्री कहाँ सेतो पुल आउनुभयो भने चाहिँ समस्या समाधान हुन्छ समस्याको समाधान हामी गरे जस्तै अब त्यस्तै अब उतार्नै पर्ने खालको बिमारीहरू भयो भने हामी उतारेर पठाइदिन्छौँ जस्तै उतार्नु नपर्ने अर्काको त्यस्तै त्यस्तै लगनीहरू छ भने त्यसलाई चाहिँ अब के कसो गरेर उल्टो पाल्टो गरेर त्यसको मनसाई पन्साई गरेर चाहिँ अब त्यसलाई पठाउनु पन्साउनु पर्छ यो झाँक्री विद्या चाहिँ जन्मिँदै हुन्छ कि अथवा पछि गुरु थाप्ने हो कि पढ्ने हो कि के गर्ने हो झाँक्री विद्या चाहिँ तपाईँको दैविक शक्ति भनेर चाहिँ अब जस्तै अब कुनै चाहिँ अब तपाईँको गर्भदेखि नै समाएर आएको पनि हुन्छ कुनै चाहिँ तपाईँको अब 15-16 वर्षमा समाने खालको पनि हुन्छ अब कुनै अब त्यस्तै अब ऊ त्यो अब तपाईँको यो देवी देवताले चाहिँ अब जस्तो रुचि भएर आइसकेपछि अब कुन टाइम हुन्छ उसले समाउने त्यस्तो हुन्छ अनि तपाईँको 1-1.5 वर्षसम्म अब त्यस्तै थाहा नहुने हुन्छ अनि कम्पा दिइरहने अनि त्यस्तो हेर्छ भने नै पछि लास्टमा धेरै काम यताउता भइसकेपछि तपाईँलाई थाहा हुन्छ जस्तो खाले काम्नेलाई पनि यहाँले ठिक गर्न सक्नुहुन्छ होइन अब पछिल्लो समय मैले भनि नै हालेँ धेरै काम्नेहरूको सङ्ख्या बढिरहेको छ तपाईँहरूलाई पनि यस्तो समस्या छ भने एकचोटि नजिकै रहेको छ सेतो पुल मै आएर कल गर्नुभए पनि हुन्छ यो पञ्चकुमारी नर्सरीको छेउमै छ है यो चाहिँ सानो कोठामा उहाँले सेवा गर्ने हिसाबले नै बस्नु भएको छ हामीले पहिला पनि भनेको थियौँ कुराकानी पनि गरेका थियौँ धेरैजनाले सेवा पनि लिइसक्नु भएको छ यहाँबाट र अरू बिरामीहरू चाहिँ काम्नेदेखि बाहेक अरू के बिरामीहरू अरू बिरामी चाहिँ तपाईँको जस्तै टाउको दुख्ने खालको बिरामीहरू आउँछ अनि जस्तै ज्वरो आउने खालको अनि अब त्यस्तो रिङ्गटा लाग्ने खालको अनि कुनै अब त्यस्तो खुट्टाहरू यसो कस्तो नचल्ने खालको त्यस्तो पनि आउनुहुन्छ त्यो पनि के लागेकै हुन्छ कि लागु हुन्छ तपाईँको झारफुक गरेर झारेर नर्मल गराउँछ अहिले त्यस्तो निको भएको मान्छेहरू पनि धेरै छन् के लाग्छ तपाईँले चाहिँ उहाँलाई कसरी विश्वास गरेर कसरी आउनुभयो यहाँ म चाहिँ भन्नै पर्दाखेरि म चिन्जानबाटै आएको अब हामी एउटै गाउँबाट अब भन्नै पर्दाखेरि म लगभग अहिले हालसाल अब हिजो मेरो टुङ्गो लाग्यो तपाईँको लगभग म बेसरी चाहिँ उफ्रिँदै पाफ्रिँदै हिँडेको चाहिँ लगभग 3 महिना भयो 3 महिनामा अब कतै नहुँदाखेरि गएँ म अन्त नि धेरै ठाउँमा गएँ म 5-6 जना गुरुबाट गएँ अब कसैले टुङ्गा भन्ने कसैले वीर भन्ने के भन्ने त्यसो भन्दाखेरिमा चाहिँ कामेर मलाई यता नानाभारी भन्ने अब बाउल पनि धत्ने गर्दा अनि म हालसालै आएको अहिले यही महिनामै आएको यहाँ अनि आउँदाखेरि चिन्जान भएर अनि म आएर यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ राम्रैसँग चलाएर लगभग 15 दिन जति चलाएर अनि वख गरेर अहिले मलाई चाहिँ एकदम राम्रो छ एकदम राम्रो छ मेरो चाहिँ लगभग 3 महिना भयो त्यो कामेको बेलाको कुराहरू तपाईँ नर्मल भएपछि थाहा हुन्छ के बोल्यो भनेर थाहा हुन्छ तपाईँको कतिपय आधीभन्दा बढी थाहा नै हुन्छ अनि अब आधी जति थाहा हुँदैन अब अहिले हामी नयाँ नयाँमा चाहिँ थाहा हुने रहेछ अब जुन यो दुध खाइसकेपछि चाहिँ बिस्तारले चाहिँ अलिक कमै थाहा हुने त्यस्तो हुन्छ है के भन्नुहुन्छ बालकृष्ण झाँक्री अब तपाईँलाई हेर्नुहुने धेरैजना हुनुहुन्छ कोही तपाईँलाई भेट्न हेर्न यहाँ आउन चाहनुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ अब उहाँहरू भेट्न आउन सक्नु अब त्यहाँ कन्ट्याक्ट नम्बर पनि छ त्यस पछाडि अब यो पञ्चकुमारी नर्सरीभन्दा भित्र छ भेट्न आउन सक्नुहुन्छ अब साधारण बिमारीदेखि लिएर अब तपाईँ काम्नेदेखि लिएर हरेकमा हामी अब डक्टरबाट नभएको चाहिँ जस्तै काम्ने साम्नेमा भित्र अब रोगहरू छ भने त अब हामीले सकिँदैन जस्तै रोगहरू नभएको बिरामीहरू चाहिँ दैविक शक्ति जस्तो हाम्रो जसले लाएकोहरू चाहिँ अब हामी
तपाईँ पनि हाम्रो रामकृष्ण तपाईँ पनि हाम्रो बालकृष्ण झाँक्री कहाँ आउनु भएको तपाईँको आफन्तलाई लिएर है? हजुर हजुर। तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ? तपाईँको नाम? मेरो खेमाल कार्की, म काँडादेखि। अहिले चाहिँ तत्काल चाहिँ अब पहिला पुरानो घर धोन। ए, अनि कसरी चिन्जान भयो उहाँसँग? अब चिन्जान भनेको यस्तै अनलाइन यो भिडियोबाटै हो हामीहरूको चिन्जान भनेको त। भिडियो हेर्दै उहाँको नम्बर पत्ता लगाएर त्यही नम्बरमा फोन गरेर यहाँसम्म आउनु सफल भएको हामी। अनि अब कसलाई ल्याउनु भएको थियो यहाँले बिरामी? मैले त पहिला आफ्नो बहिनीलाई लिएर आयो। अनि बहिनीलाई गर्दै गइसकेपछि अनि बुढी र अर्को मामाको छोरीलाई पनि लिएर आएको थिएँ। सबैले काम हुने हुने है? अरूलाई त थिएन, जस बहिनीलाई चाहिँ थियो। ए, के को कस्तो कस्तो उपचार भयो त? के भन्नुहुन्छ तपाईँ? अब उपचार त अब उहाँहरूले गर्नुभएकै छ, अब अहिलेसम्म अब गरे अनुसार भएकै होइन, पुरै भइसकेको अवस्था चाहिँ छैन, अब जस हुने हो हुन्छ। एकजनाको चाहिँ अब लगभग हिजो भाइसँग नै धुपती खाएर बहिनीलाई चाहिँ धुपती खाएर पठाइसक्यो। ऊ आज घर गयो, काम नै थियो उहाँलाई चाहिँ, काम नै थियो उसको चाहिँ, लगभग सफलै भइसक्यो भन्दा नि हुन्छ। उहाँलाई अरू ठाउँमा पनि लानु भएको थियो? त्यो बहिनीलाई त खासै अरू ठाउँमा त लगिएन, अरू दुईजनालाई चाहिँ अरू ठाउँमा पनि लगेको थियो। अरू दुईजनालाई चाहिँ के भएको? अब हुन त त्यस्तै हुने, अब अहिले के दुख्ने काम नै, अब काम नै भनेर पुरै कम्पनी नदिने के भइरहने, अलिअलि दिने हो त्यस्तो भइरहेको थियो कि। भनेपछि यहाँ आएपछि बहिनीलाई चाहिँ पुर्याउनेको भयो, अब दुईजना चाहिँ हुने क्रममा छ। अब उनीहरूलाई पनि हुन्छ, अस्तिको भन्दा अब धेरै नर्मलै भइसक्यो भनौँ न अहिलेको अवस्थामा। हेर्नुहुने दर्शकबिनलाई के भन्नुहुन्छ त? यहाँ कस्ता व्यक्ति आयो भने चाहिँ सही उपचार पाउन सक्छन्? अब यहाँ भन्नु पर्दाखेरि अब लगभग पहिलो कुरो त भनेको विश्वास चाहिँ हुनु पऱ्यो क्या। अब अहिले त विश्वास नै ठुलो कुरो हो, विश्वास गरेर अब हस्पिटलमा गर्ने रोग बाहेक अब यहाँ धाइ झाँक्रीमा गर्नुपर्ने रोगहरू भयो भने यहाँ आउँदाखेरि फरक पर्दैन, अब गराउँदाखेरि हुन्छ भन्ने चाहिँ लागेको छ मलाई। हस् धन्यवाद। धन्यवाद।